त दर्शकबिन अब पालो छ केही सामुदायिक सूचनाहरूको। नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीको अनुरोध। यही मार्च 2 तारिक साँझ 7:30 बजे नेपाली पशुपतिनाथ तथा बौद्ध मन्दिर ल्यानम मेडल्यान्डमा महाशिवरात्रिको अवसरमा एक विशेष पूजा तथा आरतीको कार्यक्रम राखिएको हुँदा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा उपस्थितिका लागि नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmatha.tv.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको जरुरी सूचना। आगामी मार्च 13 तारिक दिउँसो 2 बजे नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीले अर्लिङटन सेन्ट्रल लाइब्रेरी अर्लिङटन भर्जिनियामा नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको टाउन हल मिटिङ राखेको हुँदा सम्पूर्ण चन्दादाताहरू, स्वयंसेवकहरू, बोर्ड मेम्बरहरू लगायत सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। तपाईहरूलाई नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको हालको अवस्थाको बारेमा, आफ्नो चन्दाको बारेमा र कसैमा नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरप्रति भ्रम छ भने त्यहाँ आएर जिज्ञासा राख्नुहुन नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmatha.tv.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ। हरेक आइतबार दिउँसो 1 बजे WCTN 950 AM वाशिङटन डीसीबाट प्रत्यक्ष प्रसारण हुने कार्यक्रम रेडियो दोभान मेरील्यान्ड, भर्जिनिया एवं वाशिङटन डीसी तथा पेन्सिल्भेनियाका केही भूभागमा AM 950 का अलावा हाम्रो वेबसाइट radiodovan.com मार्फत संसारको जुनसुकै कुनामा पनि सुन्न सक्नुहुनेछ। सामुदायिक गतिविधिहरू, समाचारहरू, अन्तर्वार्ताहरू तथा अति मनोरञ्जनात्मक कार्यक्रमको सङ्गालो रेडियो दोभान हरेक आइतबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म अवश्य सुन्नुहोस्। सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। नमस्ते, म गायिका नलिना चित्रकार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजनमा सहभागी हुन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन अनुरोध छ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष अभिमन्यु टेलिफिल्म्सबाट प्राप्त नेपाली टेली चलचित्र यातनाको अर्को भाग प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। Now, here is legal discussion with Mr. Fitzgerald Lewis and Mr. Ali Azhar, attorneys at law from the Law Office of Lewis and Associates, Falls, Virginia.
Namaste viewers, this is Fitzgerald Lewis And Aliazar. from the law offices of Lewis and Associates in Falls Church, Virginia, and you're watching us on Sagarmatha television program. Ali, what are we discussing today? Mr. Lewis, I wanted to continue a little bit more with immigration like we did last week. A little more technical of a question this time. A lot of people come over here, they become permanent residents. Way back when, almost like a decade ago, becoming a citizen was not even a priority on most immigrants' mind. However, with the events of September 11 and how things have been proceeding globally, more and more immigrants are now interested in pursuing their U.S. citizenship. And as would be luck would have it, a lot of people, good people, have made poor choices or stupid mistakes in life. So let's say I know we get a lot of people in our offices who come over and say, hey, I did something stupid. I was younger. I shoplifted or I used somebody else's credit card, and now I might be hit with a crime which would not allow me to become a naturalized citizen, or maybe have a CIMT on my record. So how does that work? I mean, is there a time period where, let's say I did something 10 years ago and then I've served my time? Is that something that can affect me today? And how do people get around this? Well, basically, one of the things is that it's more complicated than can be really answered in this short segment. Right. The first thing is, if you have been arrested and you're being processed, but you have not been found guilty, or you have not made a plea agreement, the first thing is to talk to attorneys who deal with these issues regularly, so that, we do both criminal as well as immigration work. So this is very, very usual for us to get. Right. And generally what we have to do is try to figure out some way. For example, let's take a shoplifting case. Sometimes we are able to convince the prosecutor or the Commonwealth's attorney or the U.S. attorney, depending on where this thing occurred, to convert that into a trespass case from a shoplifting. So it takes it completely out of the issue of Right. moral turpitude, crime involving moral turpitude, commonly referred to CIMT. So that's one way to do it. In cases where there's already has been a conviction, there's a recent Supreme Court case, Right. The Padilla case, in which the Supreme Court had said that it is unfair for someone to have to suffer the consequences if they were not informed at the time they either pled guilty Right. of the immigration consequences, and the cases should be looked at in that light. So that's good news for a lot of people. In Virginia, it was fairly easy at one point to have a judge look at these cases. It has become harder in the past, like 8 to 10 years. But with this case, the hope is that the Virginia Supreme Court and the local courts will start looking at it from a different perspective, giving an opportunity for people to have a resentencing of their case. But again, these are complicated cases. You should always talk to someone who deals with this on a regular basis and get competent counsel. This is Fitzgerald Lewis And Aliazar. saying goodbye and God bless for now. Thank you. Adventures in Nepal. Now, here is medical tip from Dr. Dan Biswakarma. We have been receiving several medical questions from our audience, and here is Dr. Dan Biswakarma from Lurton, Virginia with the answer. नमस्कार, म डाक्टर दान विश्वकर्मा। यहाँलाई यादै होला मैले गत हप्ता डायबिटिजको अक्युट कम्प्लिकेसनको बारेमा जानकारी दिएको थिएँ। आज म यो डायबिटिजको क्रोनिक कम्प्लिकेसन अथवा लङ टर्म कम्प्लिकेसनको बारेमा केही बताउँदैछु। डायबिटिज ब्लड सुगर हाई भएको खण्डमा चाहिँ यो क्रोनिक कम्प्लिकेसन डेभलप हुन्छ। यो चाहिँ प्रायः चाहिँ एकैचोटि नभएर डायबिटिज सुरु भएको लगभग 5 देखि 10 वर्षको टाइम पिरियडमा चाहिँ यो डेभलप हुन्छ र विशेष गरेर यो हाई ब्लड सुगरले
हाम्रो ब्लड भेसल र नर्भमा चाहिँ ड्यामेज ल्याउने भएको कारणले गर्दाखेरिमा यो कम्प्लिकेसन आउँछ र जसलाई हामी भ्यास्कुलोप्याथी र न्युरोप्याथी भनेर चाहिँ चिनिन्छ। भ्यास्कुलोप्याथी प्रायः जसो हाम्रो आँखामा, किडनीमा र पेरिफेरल भास्कुलर डिजिजहरूमा पेरिफेरल ब्लड भेसलमा चाहिँ देखा पर्छ। आँखामा चाहिँ यो भास्कुलोप्याथी भएको कारणले गर्दाखेरिमा हुने कम्प्लिकेसनहरूमा डायबेटिक रेटिनोप्याथी र यहाँको चाहिँ म्याकुलर डिजेनेरेसन, रेटिनल डिट्याचमेन्ट र क्याटराक्टहरू हुन्छ, जसले गर्दाखेरिमा हामीलाई चाहिँ यो अन्धोपना आउने हुन्छ। र क्याटराक्ट इज वान अफ द मेजर कज अफ ब्लाइन्डनेस बिकज अफ द डायबिटिज। अर्को हुन्छ किडनीको डिजिज, जसलाई हामी डायबेटिक नेफ्रोप्याथी भनेर भनिन्छ। यो सुरुमा चाहिँ प्रोटिन युरिनमा देखिनेदेखि लिएर पछि बिस्तारै किडनीको फङ्सनहरू चाहिँ बिग्रिँदै जाने, घट्दै जाने र अन्त्यमा चाहिँ हामीलाई डायलाइसिस नै गर्नुपर्ने हुन्छ। र यो चाहिँ अति नै तुरुन्तै नमारे पनि यो रोगले चाहिँ हामीलाई चाहिँ फाइनेन्सियली अति नै सताउँछ र फाइनली अब मेडिकल कम्प्लिकेसनहरू भएर र ज्यान लिने हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ पेरिफेरल भास्कुलर डिजिज को कारणले गर्दा हुने कम्प्लिकेसन, जसलाई हामी हार्ट अट्याक हुनसक्छ, स्ट्रोक हुनसक्छ। त्यस्तै गरेर हाम्रो खुट्टाहरूमा चाहिँ ब्लड सप्लाई राम्रो नभएको कारणले गर्दाखेरिमा खुट्टाहरू मर्ने, औँलाहरू मर्ने, जसलाई हामी ग्याङ्ग्रिन भनेर भनिन्छ। ग्याङ्ग्रिन भएको कारणले गर्दाखेरिमा हाम्रो पछि गएर यो खुट्टा पनि काट्नुपर्ने अवस्था हुन्छ। त्यो जस्तो बिदाहरू के हुनसक्छ र। अर्को हुन्छ न्युरोप्याथी। हाम्रो न्युरोप्याथी चाहिँ प्रायः जसो चाहिँ यो पेरिफेरल न्युरोप्याथी र अटोनोमिक न्युरोप्याथी भनेर चाहिँ विभाजन गर्न सकिन्छ। पेरिफेरल न्युरोप्याथीको कारणले गर्दाखेरिमा हामीलाई हात खुट्टा झमझमाउने, छोएको थाहा नपाउने, घोचेको थाहा नपाउने, कहिलेकाहीँ त यो पेरिफेरल न्युरोप्याथी भएको मान्छेलाई चाहिँ मुसाले टोकेर औँलै लिएर जान्छ, तैपनि थाहा पाउँदैनन् है। यो त्यसले गर्दाखेरिमा पछि घाउहरू भएर सन्चो नहुने, त्यसै गरेर हाम्रो एङ्कल चाहिँ राम्रोसँग चाहिँ चलाउन नसक्ने, जसलाई हामी फुट ड्रप भनेर भनिन्छ, त्यस्तो कम्प्लिकेसनहरू आउन सक्छ। अर्को हुन्छ अटोनोमिक न्युरोप्याथीको कारणले गर्दाखेरिमा हाम्रो हामीले खाएको खाना नपच्ने, बान्तावाला जस्तो हुने, पेट फुलिराख्ने, इन्डाइजेसन हुने, त्यस्तो भइराखेको हुन्छ भने कोही मान्छे चाहिँ एकदमै नपुंसकताको प्रब्लमले चाहिँ एकदमै सफर भइराखेका हुन्छन्। यी क्रोनिक कम्प्लिकेसन हामीलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ प्रिभेन्सन गर्न सकिन्छ केही हदसम्म र त्यसको लागि चाहिँ हामी चाहिँ अर्को हप्ता चाहिँ डिस्कस गर्नेछौँ। आज क्रोनिक कम्प्लिकेसन सम्बन्धी जानकारी यति नै। अर्को हप्ता फेरि यस्तै जानकारी र प्रिभेन्सनको जानकारी लिएर आउनेछु। त्यति बेलासम्म बिदा दिनुहोस्। नमस्कार। Well, that's all for today, but we'll be back next week with more entertaining program. Don't forget to watch Nepal Darshan Television every Sunday, 12:30 p.m. right here on MSG Network. Well, viewers, before we conclude, please enjoy this beautiful Nepali song. Until then, this is Rima saying goodbye and namaste.